नमो तस्स भगवतो रतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बोधी टेलिभिजन कार्यक्रम त्रिरत्न शरणमा। यहाँहरूलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चार पाङ्डा भिक्षु भिक्षुनी उपासक उपासिकाको परिचय र उहाँहरूको कार्यहरूलाई उजागर गर्ने कार्यक्रम हो त्रिरत्न शरण। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ उपासक बलराम चित्रकारको बारे, बुद्ध धर्मप्रति उहाँ कसरी प्रवेश गर्नुभयो र विपसना गरेर उहाँले पाएको ज्ञानको बारेमा हामीलाई अनुभव सुनाउँदै हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। दाई नमस्ते। भगवान् सन्चै हुनुहुन्छ दाई? एकदम। दाईको अचेलभरि दिनचर्या चाहिँ कसरी बितिरहेको छ? अचेल पनि म चाहिँ अहिले रिटायर भएको मान्छे, एक त पिसफुली दिन बिताउँदैछु। बिहान समयहरू उठ्छु, मुख सुकेर ध्यान गर्छु, यो अन्त विपस पहिले बुद्ध के अरे पूजा गर्छु पुरै, त्यसपछि अन्य आएर मतलब म ध्यान गर्छु एक अन्त पुरै, त्यस पछाडि चियासिया खाइकन मतलब चाहिँ एक थोक घुम्नु जान्छु। त्यहाँ फर्केर त्यही हो, किताबहरू यसरी पढ्छु, कहिले टिभी हेर्छु, यसरी छ नि, यसरी एकदम पिसफुली मैले चाहिँ टाइम बिताउँदैछु। काठमाडौँको एटका टोलमा जन्मिनुभएका फोटोग्राफर बलराम चित्रकारको बाल्यकाल सामान्य रूपमै बितेको थियो। 3 वर्षको हुँदा आफ्नै आमा बितेकोले दिदीहरूले हेरविचार गर्नुभएको थियो। मेरो जन्म चाहिँ एटका टोल भनेको चाहिँ नर्जेबी र मतलब काठमाडौँको बिचमा पर्छ, त्यही मेरो जन्म हो। मेरो चाहिँ जन्म चाहिँ 1998 साल हो। त्यहाँ चाहिँ अब मेरो चाहिँ जन्म त्यही भएको। अब मेरो बाको नाम चाहिँ कृष्णबहादुर चित्रकार, आमाको नाम चाहिँ बेलावर चित्रकार, र हामी मतलब चाहिँ हाम्रो बा आमाबाट हामी चाहिँ मतलब चाहिँ अब 7 जना भयो, एक्चुअली 6 जना हो अहिले, 6 जना 1 जना चाहिँ कान्छीआमाबाट विश्वास, त्यस कारण चाहिँ 7 जना भन्छु। त्यसमा 4 जना दिदीहरू हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, म चाहिँ माइलो भयो, अनि एकजना भाइ हुनुहुन्छ। र अहिले हाम्रो एकजना बाँकी रहेकोमा हामी मतलब अहिले चाहिँ 3 जना बाँकी छ। बाल्यकालमा कुन स्कुलबाट सुरु गर्नुभयो र अहिले अध्ययनको सिलसिलामा कहाँ कहाँ, त्यो अलिकति मलाई विस्तृत जानकारी दिनुहोस्। दरबारा स्कुल, त्यहाँ मैले त्यहाँबाट म्याट्रिक गरेँ, त्यसपछि त्रिशन कलेज गएँ, त्रिशन कलेज मैले साइन्स पढेँ, साइन्स पढेको मतलब चाहिँ मैले बिएससी त्यहीँबाट गरेँ। अनि त्यसपछि आएर मतलब अब त्यहाँ एउटा अब संजोग भनौँ के भनौँ मतलब चाहिँ बिएससी जहाँ दिएँ होइन, जहाँ दिएर मतलब अब चाहिँ बिचमा ग्याप हुन्छ, रिजल्ट मिलायो होइन। बिएससी जहाँ सकाएर खाली समयमा उहाँले पत्रिकामा जागिरको लागि वान्टेड निस्केको देखे। अब त्यसै बसेको एउटा चाहिँ वान्टेड निस्क्यो कि मतलब गोर्खापत्रमा, यसो हेरेको त मतलब चाहिँ अब मलाई मिल्ने खालको भयो। म पनि अब त्यसै बस्नु छ त अब चाहिँ किन बसौँ भनेर चाहिँ गएँ कि त्यहाँ रमेश सिंह थापा भन्ने पर्यटन विभागको डाइरेक्टर, उहाँका गएर कुरासुरा गरेँ, भन्दाखेरि मतलब चाहिँ के जाहिर खाने हो भनेर भन्नुभयो एकैचोटि, के मतलब छ कहाँ बुझ्ने गयो मान्छेलाई चाहिँ हो भनेर भने अब चाहिँ पोलिटिकै जाहिर भयो चाहिँ राम्रो आइपुगेको हुनाले चाहिँ फोटोकपी निकालिदिएँ क्या तपाईँको, निकालेकन हाम्रो अभिलेखा लिएका पुरानो ग्रन्थहरूको छ नि, ग्रन्थ एकदम रियर हुन्छ होइन, त्यो 1 भन्दा 2 कपी हुँदैन। मेरो दिमाग के आयो भने चाहिँ यो चिज मतलब दिनदिन मान्छेहरू पढ्न दियो भने त्यो नास हुन्छ, खराब हुन्छ, त्यो पाम लिफको हुन्छ, कुनै चाहिँ ब्लु पेपर हुन्छ, कुनै पनि खालको त्यो अब्जेक्ट हुन्छ, त्यो लेखेको हुन्छ। अब डेली त्यो चलायो भने त अब फेरि यस्तो रेयर मानिस त्यसको कपी बनाउने, यस्तै कपी बनाउने, पढाउने मान्छेलाई यो पढाउने, हाम्रो ओरिजिनल कपी चाहिँ बचाएर राख्ने, कसरी जान्दैन भनेपछि उहाँ एकदम त्यो भयो कि, एकछिन मलाई लाग्यो उसको भित्र अर्को छ नि, उहाँ अति खुसी भएको जस्तो मलाई लाग्यो क्या। अनि चाहिँ अरू मैले के गरेँ भन्दाखेरि चाहिँ पाउने एउटा मलाई क्यामरा साइमर भने कि मलाई चाहिँ भन्दाखेरि चाहिँ एउटा क्यामरा किनिदिनु भयो, त्यही एउटा 800 को क्यामरा हेर्नुहोस्, 800 जाने त्यही एउटा क्यामराले मतलब चाहिँ त्यो त्यहाँको विदेशीहरू आउँथ्यो होइन, उनीहरू कपी चाहिने, त्यो क्यामराले त्यो खिचिकन
हामी कहाँ ल्याब पनि थिएन, पुरातत्व विभागको ल्याबमा गइकन त्यसको प्रिन्ट बनाएर चाहिँ विदेश एउटा त्यो दिन्थ्यो कि। 7 वर्ष हुँदादेखि नै उनका बुबाले पुर्खौली काम फोटोग्राफमा लगाउनु भएको उहाँ बताउनुहुन्छ। 7 वर्षदेखि त बाह्र चाहिँ काममा लगाउनु, हाम्रो घरमा काम छ, फोटोग्राफीको काम छ नि। त्यो बेला चाहिँ नेपाल काठमाडौँमा जम्मा चाहिँ 3 वटा मात्र स्टुडियो थियो होइन। अवकाश सकिएपछि उहाँले जागिर छाड्ने नितो गरे, तर डाइरेक्टरले मान्नु भएन। डाइरेक्टरले भने अनुसार अर्को पदमा जागिर खान सल्लाह दिए। रिजल्ट निस्किन भने अब चाहिँ अनि भने मैले डाक्टर चाहिँ म अब चाहिँ एमएससी पढ्छु, म जागिर छाड्छु भन्दाखेरि चाहिँ उहाँ मान्नु भएन, होइन म तपाईँलाई चाहिँ हामी जान दिनु भनेर भन्नु कि भन्नु चाहिँ मैले भने मेरो एमएससी पढ्ने विचार थियो के हो न हुँदा हुन्छ होइन, एमएससी त पढ्ने होइन। त्यसबाट के एउटा फेरि निस्क्यो भने चाहिँ एउटा गेजेट पद चाहिँ खाली थियो कि भ्याकेन्ट थियो, अनि उहाँलाई के विचार लाग्यो ल त्यो गेजेट पद तिमीले एप्लाई गरौँ भयो यहाँ चाहिँ एप्लाई गरेँ यहाँ चाहिँ उहाँले भनेको त्यो त्यसमा गरेँ गेजेट पनि भयो अस्थायी भयो भन्नुहोस् हुना हुना मतलब भने अब त्यहाँ मात्र भेट भएन, दिल्लीमा गएर मतलब चाहिँ एउटा स्पेसल ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ 6 महिना बसेर सिधाएर आएँ। आएपछि अब चाहिँ के थियो भने मतलब चाहिँ आएपछि अब चाहिँ भेट्न जानु पऱ्यो नि होइन, सिङ्गरबार गएँ त्यहाँ गएर भेट देखाएर रहेछ अब फर्केँ भनेर भनेपछि अब फर्के सर्के होइन उहाँको शब्द नि, अब त्यहाँ जर्मनबाट आइसकेछ तिम्रो डिपार्टमेन्ट तिमी चिफ तिमी जम्मै थाहा छ रहेछ तिम्रो जिम्मामा सारा चिज छ अब त्यहाँ जाउँ भनेर तुरन्त मलाई चाहिँ सिङ्गरा गरेर अभिलेखा पठाइदिनुभयो। साँच्ची त्यहाँ जाने त जर्मनहरू यत्र त्यो मिसनहरू ल्याएर चाहिँ इस्ट्याब्लिस गरिदिन्थ्यो कि, पब्लिकहरूसँग नेपालमा यति राम्रो कलेक्सनहरू छन् जस्तै हिन्दुइज्म बुद्धिज्मको छ नि यति राम्रो म्यानुस्क्रिप्टहरू एभाइलेबल छ, त्यो त अब चाहिँ एक कपी गयो चाहिँ दोस्रो पाउने होइन, पाहाड पाहाडको छ नि ठुम्को ठुम्को मतलब चाहिँ बुद्धिस्ट मोनास्ट्री हो नि कि मतलब चाहिँ त्यहाँ पनि हरेक ठाउँमा सामान चाहिँ एभाइलेबल छ हुँदा चाहिँ त्यो हुँदा चाहिँ त्यहाँ सिध्याइयो त्यहाँबाट मतलब मनका जब बस्यो पोखरामा मतलब कास्कीकोट माथि भन्छ नि त्यहाँ मतलब चाहिँ महिनौ दिन बस्यो यसरी त हामी हुँदा हुँदा हामी चाहिँ हामी जुम्ला पुग्यौँ। बिहार कसरी जानुभयो र को मार्फत जानुभयो? हामी नेवारहरू त्यसमा हाम्रो ठहर चाहिँ चित्रकार, हामी जन्मजातै बुद्धिस्ट भएर जन्म पाइयो होइन, किन हाम्रो घरमा पनि मतलब पाइयो। सानैदेखि बुद्ध धर्मले प्रभावित पारेको थियो, गुनाको बेलामा गुर्जुहरूबाट कथा सुनाइन्थ्यो, त्यहीबाट बुद्ध धर्ममा प्रभावित उहाँले भन्नुहुन्छ। र अर्को के थियो भने मतलब चाहिँ हामीले सानो सानो फर्केर चाहिँ हाम्रो बाहिर चाहिँ मन्दिर घुम्नु जानुहुन्थ्यो कि बिहान सबै सबै होइन जानुहुन्थ्यो, अनि उहाँले मतलब जे पनि जाने बेलामा चाहिँ जय नमो श्री बुद्ध भगवान् भन्ने छ नि त्यो चाहिँ ज्ञानबाट चाहिँ पढेर जानु निस्किनुहुन्थ्यो कि, निस्केर बा पुरै घुमेर आउँथ्यो र हाम्रो घरमा नि यो गुला महिना छ नि यो गुला महिना भन्छ होइन अब सुरु भयो नि यो गुला महिनामा हाम्रो चाहिँ घरमा चाहिँ बुद्धको 32 जीवनीको चाहिँ कथा भन्ने चलन छ, अनि हामी त्यो कथा सुन्थ्यौँ सानो छँदाखेरि एकदम दिमागबाट एकदम जान्थ्यौँ नि त्यो कथा राम्रो हुन्थ्यो। अनि एउटा हामीले त्यो बेला एउटा असाध्यै हामीले त्यो बेला एउटा यो यस्तो चिज हामीले तान्यो कि यो छ नि मतलब चाहिँ यो देवदत्तले मतलब चाहिँ हाँसले हानेको त्यो जुन खस छ खसेर मतलब चाहिँ अब सिद्धार्थ कुमार भनौँ न लिएर आउनुहुन्छ र त्यसलाई चाहिँ मलमपट्टि गरेर मतलब लिन्छ त्यो बाँच्छपछि मतलब चाहिँ अनि देवदत्तले मेरो भएर भन्छ होइन उसले मेरो भन्छ पछि राजाबाट के हुन्छ अब मार्नेको भन्दा बचाउनेको हुन्छ भनेर जुन चाहिँ भन्थ्यो नि त्यो कुरा हामीले जुन सुन्यो नि हामीले एकदमै त्यसले पनि कट लाग्थ्यो। 1985 सालमा आनन्दकुटी बिहारमा गोइङ्का गुरुको 10 दिने ध्यान शिविरमा भाग लिएपछि उहाँको जीवनमा ठुलो परिवर्तन आयो। 1985 सालमा चाहिँ आनन्दकुटीमा चाहिँ गोइङ्का गुरुले व्यवस्थापन ध्यानको 10 दिनको शिविर चाहिँ राख्नुभयो होइन, अब मैले त्यसमा भाग लिनु पाएँ होइन भाग लिनु पाएँ 10 दिन सिध्याएर एक शिविर सिध्याएर फर्किँदाखेरि चाहिँ मतलब चाहिँ मेरो सोचाइ नै चेन्ज भयो ठ्याक्कै चेन्ज भयो किन म पनि साइन्स पढेको मलाई चाहिँ यो विवस्था यति साइन्ससँग नजिक रहेछ मतलब त्यो त्यसमा जुन चाहिँ यो संवेदना भन्छ यो भन्छ त्यो हुन्छ एक अर्कासँग कनेक्सन हुन्छ नि। विपसना ध्यानपछि दिनहौँ पूजा कोठामा गर्दै गरेको त्यागेर ध्यान गर्न थाले। जब मैले विपसना त्यो गरेन नि अनि मैले
त्यो मेरो घरमा चाहिँ त्यो 108 चलाउने मैले साडे मैले ध्यान गर्न थालेँ भने चाहिँ अब त्यो कस्तो चिज रहेछ भन्दाखेरि मतलब चाहिँ प्योर साइन्स तपाईँको भन्नु अब यो यही शरीरभित्र सारा चिज त हो नि यसमा के छ मासु छ अलि रगत होला होइन यसमा के होला अरू केही पनि तर यसमा चेन्न कसरी आएको थियो यो चाहिँ यो संवेदना जुन हामी आउँछौँ नि जुन आउँछ मलाई चाहिँ यस्तो त्यसले इफेक्ट पारेको छ नि अनि त्यहाँबाट आएदेखि अहिले मैले छ नि त्यो हाम्रो त्यो पूजा कोठी पूजा गर्नु छाडेँ मलाई यस्तो ड्राइभ गऱ्यो के मतलब छ नि मेरो लाइफस्टाइलै चेन्ज हो जुन सोचाइ हो सोचाइ नै ठ्याक्क चेन्ज हो भन्नुहोस् त त्यसरी आयो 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 फेरि कस्तो भन्नु मतलब चाहिँ नेवारको झार देवालीको पूजामा बलि दिनुपर्ने चलनलाई बन्द गर्न सफल हुनुभयो अब त्यहाँ हाम्रो धेरै कर्मकाण्डहरू हुन्छ हेर्नु चाहिँ अब यस्तै अब त्यो भएपछि मेरो दिमाग त चेन्ज हो हाम्रो अब चाहिँ जे गरी बलि दिने चलन थियो होइन जे पूजा चलाउने मेरो पाला अब मैले के भन्ने मतलब चाहिँ म बलि चलाउँदिनँ मतलब चाहिँ तपाईँलाई चाहिँ खसीको मासु होला म ल्याइदिन्छु भनेर भने कहाँ मान्छ मान्नु भएन महाकाल थानको ठ्याक्कै पछाडि हाम्रो त्यहाँ त्यो बलि दिइकन त्यो आन्द्रा छ नि आन्द्रा निकालेर त्यसलाई फुकिकन माला बनाएर चाहिँ त्यहाँ एउटा भैरव बनाउनु रहेछ भैरवलाई त्यो लगाइदिनु के त्यो मलाई प्रत्येकैतिर बुझि बुझेन नबुझेपछि मैले भने अब त्यो त म गर्दै गर्दिनँ मतलब तपाईँलाई जति मासु चाहिन्छ म ल्याइदिन्छु त्यो गरिदिनु भनेर भनिहाल्छु चाहिँ मैले भने अब अडिक लिएपछि मतलब चाहिँ म त गर्दै गर्नु भन्ने चाहिँ मतलब चाहिँ अर्को मगो भन्यो होइन अब चाहिँ हुन्छ भनेर त्यो मान्यो अब त्यो बलिप्रथा मैले छाडेँ हुन्छ नि मान्छे मर्छ ठिक छ उहाँको जीवनमा हामीले जे गर्नु गरिसकेँ अब यो अन्तिम अवस्था उहाँले कसरी राम्रो छ हामीले त्यो गर्नुपर्छ भनेर चाहिँ मैले गरेँ मेरो पहिरोको वाइफ मर्यो मैले त्यो केही यहाँ छ नि घरमा त यो भन्छ नि त्यो मेरो केही पनि गरेन कि पशुपति लगेँ त्यहाँ मतलब चाहिँ भन्थेहरूलाई भन्थे ढाकेँ भन्थेले मतलब चाहिँ त्यो अन्तिम अवस्था के गर्नुहुन्छ नि एउटा बटुको वस्त्र डान चाहिँ दिन चलन छ नि चिबाट होइन सेतो कपडा दिनुपर्छ क्या दिनुपर्छ त्यो उहाँले भने जस्तो गरेँ र उहाँले पछि आएर मतलब चाहिँ के हुन्छ तपाईँले यस्तो के गर्नुभयो त्यो गर्नुभयो विपसना ध्यानमा गएर चाहिँ भोजन खुवाएँ तपाईँलाई सुरुमा विपसना ध्यान बस्दाखेरि कस्तो अनुभव भयो पहिलो एकदम खुट्टा सुरा दुखेँ के गरेँ जस्तो लाग्यो मलाई पाँचौँ दिनदेखि त मलाई त्यो पनि सहिलो भयो हुँदाखेरि कस्तो हुनु मतलब चाहिँ त्यो संवेदना जब मैले मतलब चाहिँ फिल गरेँ मैले सोचेँ अब यो त के हो यो चाहिँ कल्पनै नगरेको चिज नि सोच्दिनँ सोचेको चिज निस्क्यो नि आएपछि त म त मलाई यति प्रभाव पार्थ्यो के ठ्याक्कै हुन्छ नि त्यही भने मैले ठ्याक्कै सोचेँ यो पुरै साइन्स हो मतलब चाहिँ जस्तै अब एटम छ नि एटममा इलेक्ट्रोन प्रोटोन न्युट्रोन पोइट्रोन जुन हुन्छ नि होइन त्यस्तै यो अहिले त मैले पछि पछि हार्यो पढ्यो पढाएर चाहिँ अस्ता कलाप जुन भन्छ नि बुद्ध त्यही बेला पो मैले भनिसक्नु भएको रहेछ अब हामीले अहिले पढ्यो भन्नुहोस् है यो भनेर त्यो बेला त्यही सब यो चिज पढ्दाखेरि चाहिँ मतलब भन्नु न अब के चाहियो अब अनुहारलाई के चाहियो होइन आँखा भने जस्तै हुन्थ्यो चाहिँ त्यहाँबाट हेर्नु यो सबै चिज चाहन्छ तपाईँ गुर्जु र भन्तीको उपदेश सुनेर कस्तो लाग्छ तपाईँलाई ठ्याक्कै फरक छ एकदम फरक छ भन्नुहोस् न अब चाहिँ जुन अब चाहिँ गुर्जुको जुन छ त्यो त करिब करिब मतलब आदि त नभन वान थर्ड अफ हिन्दुजम यति मिल्न आउँछ कि अब भोग दिनुपर्ने फेरि मतलब आएर मतलब अब भन्दा जुन पञ्चमकारम हुन्छ नि अब पञ्चशीलको ठ्याक्कै विपरीत छ हेर्नु चाहिँ त्यसबाट हामी भन्छौँ जे गरे पनि एउटा के हुन्छ मासुै चाहिने रक्सी चाहिने हेर्नुहोस् न होइन मान्छेकै टाउकोमा रक्सी ल्याएर खान्थे स्कल छ नि स्कल स्कलमा खाएँ मैले धेरै मैले मात्र होइन हामी जो जसले जसको त्यो के झिकाउँछ जमेरी मतलब झिकाउ भनेको दिनदिन गर्ने कर्म क्या त्यो जमेरी मतलब खान्थ्यो होला खाएँ त्यो पनि भयो कछुवाको त्यसमा भयो मान्छेको त्यसमा भयो त्यो छ नि अनि माछाको सिलमा भयो यस्तो चाहिँ यस्तो मतलब चाहिँ पाँचवटै खान्थेँहरू चाहिँ र अब त भन्नु छ अब यहाँ अब जुन कि अब चाहिँ रक्सी खानु नहुने मासु नखाओ चाहिँ भनेको छ बुद्ध कहिले पनि कुनै भनेको छैन नि रक्सी अब त्यो पनि त्यहाँ खानै पऱ्यो रक्सी रक्सी बिना त हुँदैन भने किन भनेर चाहिँ नि यहाँ अहिंसाकोपट्टि जान्ति छ होइन यहाँ अब हिंसापट्टि आउने छ नि त्यस कारण चाहिँ पुरा त्यो ठ्याक्कै मिलेन नि उल्टा भयो नि दिशा फरक भयो यो मतलब बजार यहाँतिर मतलब चाहिँ यो करिब करिब आदि त नभनु धेरै भाग चाहिँ केही हदसम्म चाहिँ त्यो हिन्दुइजमको प्रभाव त्यसमा परेको छ है अनि हजुर बुद्ध विहार प्रवेश चाहिँ कहिले गर्नुभएको याद छ 21-22 साल चाहिँ त्यस बेला त त्यहाँ सुमङ्गल भन्ने हुनुहुन्थ्यो बुढी बिहार त्यसको भन्थे होइन अहिले हाम्रो जुन बुढी बिहार छ नि उहाँ घर पनि चाहिँ त्यही बिहारको सँगसँगै छ अनि हामी पनि त्यही सँगसँगै बस्ने भयो र अनि हामी चाहिँ त्यहाँ जाने बानी भयो
त्यसबेर सुमंगल बन्ने हुन्थ्यो कि अहिले त अब एक्सपायर भइसक्नुभयो होइन। अब एटखा टोलबाट दिल्ली बजार बस्न थालेपछि बुद्ध बिहारमा जान थाल्नुभयो। बुद्ध बिहारमा जाँदा जाँदै गणबाल पनि जान थाल्नुभयो। उहाँ विभिन्न बिहारमा जाने बानी बस्न थाल्यो। बिहार जाँदा जाँदै उहाँ विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुन थाल्नुभयो। बस्दा बस्दा हामी के गणबाल पनि जाने भन्नुभयो हुन्छ गणबाल होइन। गणबालमा चाहिँ त्यसबेला महाप्रज्ञा नै महाप्रज्ञा सायद महाप्रज्ञाले कमै मान्छेले मात्र सायद देख्यो देख्नु भएको होला होइन। महाप्रज्ञा छ नि महाप्रज्ञा त्यहीँ हुनुहुन्थ्यो होइन र उहाँ गणबाल हो त्यहाँ अनि उहाँसँग केही केही मतलब के अरे बस्नु पाइयो भनौँ न पायो। त्यसरी अब चाहिँ बिहार चाहिँ यसरीबाट गएँ त्यो उडा उडा अनि के भयो अन्त बिहार जानु त बानी हो बानी भेटके पनि त हामी भन्नु जहिले पनि अब के अरे अब बिहार बिहार चाहिँ जहिले पनि जाने भइहाल्यो। त्यही सिलसिलामा उडा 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 मतलब चाहिँ अब किन मैले मलाई पनि यो तिन के अरे मतलब मलाई मलाई होइन जम्मै राम्रो चिज हुनुभएको हुनाले चाहिँ अनि त्यो हाम्रो बुढी बिहार छ अहिले गरौँ भन्दैन हामी धेरै रिक्वेस्ट गरेँ भन्थ्यो अब हामी पनि बिहार चलाउँ हामी किन त्यो राख्ने हामी चलाउँ भनेर मतलब त्यो त्यो एकछिनमा नचलाएर राखेको थियो केही समयसम्म त अनि मलाई भनेको उहाँले उहाँले पनि अन्छ नि मान्नुभयो र हामी अनि चाहिँ पहिले अलिक त्यहीँबाट अहिले जुन म त्यो स्पिडमा गएको छु नि अहिले जुन गएँ त्यहीँबाट गएको म रिटायर भएपछि त मैले 18 वर्ष लगातार विवसनमा सेवा गरेँ नि विवसन केन्द्रमा चाहिँ गरेँ 18 वर्ष सेवा गरेँ मतलब चाहिँ टाइम त छ रिटायर भइसक्यो होइन मतलब त्यहाँ मतलब चाहिँ रजिस्ट्रेसन र डोनेसन त दिन मै भइहाल्यो रजिस्ट्रेसनमा पनि मै बस्छु माथि डोनेसन मै कलेक्सन गर्छु त्यसरी मतलब चाहिँ 18 वर्ष त मजाले त्यसरी बिताएँ नि। अब जो कोभिड जुन आयो नि कोभिड आएपछि अनि मतलब चाहिँ त्यहाँ त्यो काम बन्नुभयो त्यस कारण अब त्यहाँबाट मेरो छुट्टी भनौँ न तर अहिले पनि जान्छु बुद्ध जयन्ती पनि जान्छु। हजुर अनि बुद्ध बिहारको त्यहाँ हजुर के हुनुहुन्छ त्यहाँ हुन्छ नि एउटा अब कुनै पोर्टफोलियो दिएको छैन है छैन तर हामीलाई चाहिँ कार्यकारी भनेर भनेको छ र अब अध्यक्ष मतलब चाहिँ गर्नेली भइहाल्यो त्यहाँबाट चाहिँ त्यो भयो तर यो बनेपामा बौडे वृद्धाश्रम छ नि त्यहाँ पनि हामी नै छौँ त्यसमा अध्यक्ष मतलब कडिन भन्दै हुनुहुन्छ उपाध्यक्ष म छु अनि यस्तो सेवा गरिरहनु भएको छ होइन आफू पनि खुदै बुद्ध बिहारमा गएर अब राम्रो सक्रिय उपासक बनेर उदाहरण बनिरहनु भएको छ अनि बुढापाकाहरूको अब श्रद्धेय कुण्डनी भन्थेको नेतृत्व भन्न मात्र उहाँ अध्यक्ष भएको विधा आसनमा पनि अब उपाध्यक्ष बस्ने मौका पाउनुभएछ होइन कस्तो लागिरहेछ यस्तो यो त मेरो अहभागी हो नि चाहिँ भन्नु अब चाहिँ अब मान्छेलाई अब चाहिँ होइन के खोज्यो काना आँखा भने जस्तो के मलाई त्यो ढ्याक्कै पाएको बोले त्यो खुसी लाग्यो नि अवस्था दिने अवकाश जीवनपछि आफ्नो लागि जिउने निदो गर्नुभयो चार बेसी म पैसा कमाउँदिनँ मेरो लक्ष्य नै त्यो थियो हुन त मलाई अफर आएको थियो बाहिरबाट होइन म गएन मतलब चाहिँ अब मेरो लाइफ मेरो आफ्नो लाइफ अब पहिले चाहिँ अर्काको लाइफ हो होइन खानु पऱ्यो काम त गर्नु परिहाल्यो होइन जब रिटायर हुन्छु अब त फ्री भयो नि होइन भएपछि म त्यहाँबाट चाहिँ खालि यसै हुन्छ मेरो 2055 सालमा लुम्बिनीमा विश्व बौद्ध सम्मेलन हुँदा आफू त्यहीँ खट्ने मौका पाउनुभयो। त्यस सम्मेलनमा विभिन्न बौद्ध सम्पदाहरू सम्बन्धी प्रदर्शन गर्ने मौका पाउनुभयो। तीर्थयात्रा 2-4 पल्ट जाने मौका पाउनुभएको थियो। भारतका विभिन्न तीर्थस्थलहरूमा घुम्ने मौका पाउनुभयो। लुम्बिनी भन्ने भए त मतलब चाहिँ लुम्बिनी 55 सालमा 2055 सालमा मतलब चाहिँ जुन विश्वशान्ति बडु सम्मेलन भयो नि त्यसबेला म चाहिँ त्यहीँ खट्ने मेरो भोगो तीर्थयात्रा त मैले अहिलेसम्म चारचुट त गरिसकेँ होइन चारचुट गरिसकेँ हुन त अब जम्मै चार धाम त भइहाल्यो त्यसको बाद अब यो छ नि अब यो त अरू पनि छ नि त्यो जस्तै कुशीनगरतिरको जम्मै भयो चारनाट भयो होइन लुम्बिनी त्यही त हो चारवटा त्यो भ्रमण गर्दै जाँदा दर्शन गर्दै जाँदा हजुरलाई अनुभव कस्तो भयो बोधगया छ नि बोधगया त्यहाँ मतलब चाहिँ संयोगले हामी त्यहाँ पुग्नु ठुलो लामा एकजना आउनुभएको रहेछ त्यहाँको लामा थाहा भएन मतलब चाहिँ हामी त्यहाँ 3-4 दिन बस्यो होइन मैले भने एक दिन मलाई चाहिँ कसरी नभन्नु भन्दो रहेछ नि
दिनभरि बिहानदेखि बसेर त्यहाँ बस्यो त्यहीँ बस्यो बस्यो बाबा त्यो त मतलब चाहिँ यस्तो ठाउँ रहेछ छ नि मान्छेहरूको श्रद्धा नै मतलब चाहिँ दिनभरि मान्छेको बहिरू यस्तो छोडेछ छोरी हेर्नुहोस् है तर मलाई त्योभन्दा अर्को के लाग्यो भने चाहिँ त्यो टिबेटिनहरू छ नि सारा मान्छेले खुवाएको खुवाएको छ हेर्नुहोस् है चिया खुवाएको छ रोटीहरू बाँड्न आएको छ खुवाएको छ मतलब चाहिँ अन्तखेरि उहाँको उहाँहरूको श्रद्धा नि भन्नुभयो भन्दाखेरि चाहिँ यति खुसी लाग्यो मलाई त्यो दिनमा हुन्छ त्यो धेरैपट्टि त्यहाँ बसेँ तर एक दिन त म पुरै बिहानदेखि बेरसम्म कहीँको नयाँ त्यहाँ बसेँ हेर्नुहोस् है कहीँ पनि बुद्धिस्टको साइडमा गएपछि के हुने के भन्ने त्यहाँ एउटा शान्ति पाउँदो रहेछ है मतलब छ नि यो न हाम्रो साइकोलोजी भएर जस्तो भएको छ नि हामी बुद्धिस्ट भएर त्यो दिमाग त्यो भएर तर चाहिँ एउटा यस्तो त्यहाँ गएपछि के भन्दा भए नै हुँदो रहेछ बुद्ध धर्म बुद्ध शिक्षा हामीलाई कतिको आवश्यकता छ पञ्चशील भन्दाखेरि भन्नुहोस् न अब चाहिँ एकदम सिम्पल कुरा नि होइन प्राणी हिंसा नगर्नु हेर्नुहोस् केही कुरा छ चोरी नगर्नु अरे के भनिन्छ व्यविचार नगर्नु होइन अब झुट कुरा नगर्नु अनि रक्सीपट जाँड यस्तो लग्न लाग्नु पर्छ नगाने के भन्नु केही चिज गर्छ केही पनि होइन तर मुख्य चिज त्यही हो नि होइन त्यो चिज त हामीले एज अनुसारको होइन बच्चालाई एक किसिमले भन्ने त्यसलाई छ नि अब त्यसलाई मोडिफाई गरेर भन्यो भने त मतलब चाहिँ मलाई जतिको लाग्छ संसारमा कहीँ पनि मतलब छ नि कसैले पनि चाहिँ यो होइन भन्दैन है मतलब एउटा वे अफ लाइफ हो नि होइन लाइफको एउटा त्यो बाटो हो नि भन्नुहोस् न अब चाहिँ कोही मान्छेले चर्नुहुन्छ भन्दाखेरि हुन्छ भनेर भन्छ भन्दैन नि यो धर्मप्रति आकर्षित नहुने भनेको सायद कमै होला कि जस्तो लाग्छ है परिवारै छोराछोरीहरू होइन ज्वाइँहरूदेखिबाट सबै बिहारमा लानुहुन्छ हजुरले बुद्धको शिक्षा बुद्धको ज्ञान चाहिन्छ भनेर डोराउँदै लानु भइरहेको छ होइन अनि महान कठिन यस्तो भइरा हुन्छ त्यसमा भाग लिने मौका पाउनु भएको छ कि छैन अनि बिहारमा बुद्ध बिहारमा हजुरले महापैतानहरू पनि गर्नुभएको छ कि छैन बुद्ध बिहार मात्रै होइन अन्त पनि अलिकति त्यसको बारे भनिदिनु न बिहार सक्ने बेलामा हामीले एउटा के डिसाइड गरेको भने मतलब 3 वर्षसम्म हामीबाटै मतलब 3 वर्ष कठिन दान गर्ने पैसा उठाएर होइन अनि 3 वर्ष हामीले गर्नु भनेको 1 वर्ष पोहोर साल भयो यो चाहिँ दोस्रो पटक भयो अनि एकपल्ट फेरि हामी गर्छौँ होइन किन भन्दा चाहिँ अब त्यहाँ कठिन दान गर्छौँ भने मान्छेलाई थुप्रै आउँछ तर हामीले पहि केही डिसाइड गर्यौँ हामी चाहिँ 3 वर्ष हामी गर्छौँ भनेर भने चाहिँ हामीले यो 3 वर्ष हामी यो गर्दैछौँ हजुर जस्तै सबैजना घर परिवारलाई नै यसरी एक आपसमा समेटेर बुद्धको ज्ञान बुद्ध शिक्षा लिन सके आम हाम्रो नेपाली हाम्रो देश कस्तो हुन्थ्यो होला है खुसीको के हो नि अब मात्रा भनौँ कि त्यसलाई त अब यो त मलाई अलिकति भावनाको कुरा भयो होइन यो त हाम्रो बिलबिल के अरे त्यो उम्रिहाल्छन् बाबा आफ्नो अवकाश जीवनमा बुद्ध धर्मप्रति विश्वास लिई धर्म प्रचार प्रसार गर्न पाएकोमा धेरै खुसी व्यक्त गर्नुहुन्छ यो गर्नु भएको थियो जस्तै भन्नु अब हुन् ल म र मेरो ज्वाइँको मतलब कहिले झगडा पनि छैन झगडा पनि छ हाम्रो अर्कै खालको झगडा हुन्छ तर जुन एउटा जुन भावना छ नि भित्रीको होइन अर्कै छ तपाईँ भन्नुहोस् भन्दाखेरि चाहिँ अब हामीले यति ढुक्क छ कि छ नि मतलब मेरो ज्वाइँ त मेरो आफै जस्तै भयो कि भन्दाखेरि जस्तै म मेरो ज्वाइँले गर्छु जस्तै मेरो छोरीले गर्छु यो बौद्ध सम्बन्धमा मलाई त्यति पहिला त्यही थाहा थिएन यी बेहरू आएपछि मात्रै थाहा भएको बुवाले हरेक कुरा सिकाउनु भयो यहाँको बारेमा बिहार लानुभयो त्यहाँको बारेमा धेरै कुरा सिकेँ देखेँ गर्न पनि जाने अलिअलि यो बुवाले सिकाउनु भएको उहाँले यस्तो गर्नुहुन्छ यस्तो गर्नुपर्छ भनेर सिकाएँ धेरै कुरा सिकेँ उहाँबाट मैले धेरै प्रेरणाहरू पनि पाएँ अनि उहाँले मलाई मेरो छोरीलाई सबैलाई धेरै सबै कुरा धेरै केही सिकाउनुहुन्छ मतलब यो के को प्रभाव त हो भन्नु उहाँ पनि त्यसैमा जानुहुन्छ होइन अझ मलाई भन्दा उहाँलाई बढी अझ ज्ञान छ म यति आफूलाई यति भाग्यमा ठान्छु कि मेरो बुवा उहाँले के भन्नुहुन्छ भने मलाई जहिले पनि च्यालेन्ज गर्नुहुन्थ्यो म त आध्यात्मिक कुरा गर्दाखेरि मेरो भाइ मेरो भिनाजु अनि उहाँहरू चाहिँ बुद्ध धर्म सम्बन्धी पहिला कुरा गरेर छलफल गरिरहनुहुन्थ्यो अनि म पनि अब यसमा त मैले केही त्यो बेला केही अध्ययन पनि गरेको थिएन मलाई यस्तो भन्नुहुन्थ्यो कि तपाईँ बुझेर आउनु पढ्नु अनि कुरा गर्नु मलाई च्यालेन्ज गर्नुहुन्छ मलाई फेरि कसैले च्यालेन्ज गर्यो भने मलाई चाहिँ स्वीकार्नु मन लाग्छ अनि त्यही भएर मैले एकैचोटि त्यो त्रिपिटक अध्ययन कक्षा मा संजोगवास मेरो भिनाजु पढ्न जानुभएको थियो मैले अनि त्यहीँ अब म पनि पढौँ पढौँ लगाएँ म पनि गएँ त्यहाँ पनि पढेँ जे होस् यो चिज कस्तो हो कुरा भन्ने कुरा मैले केही बुझेँ अनि त्यहाँ गइसकेपछि त्यहाँबाट मैले ओहो यो पढेर मात्रै हुँदैन ध्यान पनि गर्नुपर्दछ रहेछ भनेर बुझेँ मैले त्यहाँबाट
ध्यानमा पनि गएँ मैले यो सबै पाएको चाहिँ फेरि म उहाँहरूलाई नै क्रेडिट दिन्छु कि म नत्र आफ्नो हिसाबले म लाग्थेँ म नराम्रो काम पनि गर्ने थिएन म कसैको नराम्रो चिताउने यताउता केही होइन तर पनि मैले जुन चिज वास्तविकता बुझ्नुपर्ने चिज त्यो चाहिँ बुझेको रहेनछ भन्ने मैले थाहा पाएँ अब एउटा मेरो सौभाग्यको कुरा भनौँ या उहाँले मलाई शिक्षा दियो भन्नु उहाँले मलाई बाटो देखायो भन्नु होइन जुन चिज अब मान्छेले भन्छ यो धर्म त्यो धर्म धर्म भनेको वास्तवमा हामीले बुझ्नुपर्ने के भने धर्म भनेको विभाजन गर्ने होइन भगवान् बुद्धले पनि हामीले विभाजन गर्न सिकाएको छैन धर्मले कहिले पनि विभाजन सिकाउँदैन म कति खुसी भाइ बहिनी भन्नुहोस् त होइन यस यस्तो हामी भन्नु पर्दा चाहिँ अब मलाई कति मेरो भन्नु मेरो छोरीप्रति मलाई अब के बोझ भनेर सोध्नु छैन नि म एकदमै नाति नातिनी पनि ठिक छ भएपछि मलाई त भन्नु एउटा परिवारले मैले आनन्द आराम भन्नु किन यो किन बुद्ध शिक्षाहरू घटेर भएको हो नि यस्तै अब हरेकको घरमा होस् न म त भन्छु राक्षसकै घरमा मतलब बुद्ध शिक्षा गए पनि मतलब त्यो राक्षसी पनि केही चेन्ज हुन्छ हामीले बुद्ध कथाहरू मात्रै पढ्न पाएको छु नि होइन अङ्गुली मार्गकै यो उदाहरण छ नि होइन जसलाई चाहिन्छ उसले लिन्छ धर्म चाहिँ आएर सिको जसलाई चाहिन्छ उसले लिन्छ भन्नुहोस् अब आज संसारमा यो धर्म फिजिएको छ तपाईँ कुन कुन प्रान्त भन्नुहुन्छ कुनैबाट के अरे हाम्रो मतलब यो यो पृथ्वीमा कुन देशमा मतलब त्यो छैन भन्नुहोस् त व्यवसाय कोही केन्द्र छैन भन्नुहोस् त जहाँ त्यही भइसक्यो किन भनेर चाहिँ यो राम्रो चिज त मतलब चाहिँ जानै पर्ने जा गइहाल्छ हावा बगाउँदैन तपाईँको यस्तै हो यो चिज पनि हुन्छ धेरै चाहना त्यही हो यो पक्कै हुन्छ ज्ञान नसिकेकाहरूलाई पनि नजानेकाहरूलाई पनि के भन्न चाहनुहुन्छ हजुरले सारा ब्याङ्ककको बिहारको मेरो छु श्रीलङ्काको मेरो छु अन्तराट यो जम्मू गएको छु भन्नुहोस् त्यहाँ कस्तो हुने मतलब त्यो कुरा त्यहाँ चाहिँ सेमिनारमा गएको थियो साँच्ची त नेपाल भन्छ अब हेर बुढो आज भन्नु के मतलब चाहिँ यस्तो हामीले गर्नु लाग्यो बा मतलब त्यो भयो आदर गर्छु भन्नु भन्दा चाहिँ यो किसिम अलिकति चाहिँ मनमा अड्केको छ नि मतलब भएको म चाहिँ भाइ माइनी हो कि किन भन्दा चाहिँ यस्तो अरे अनि चिन्नु नि जान्थ्यौँ मान्छेहरूले अनि बुद्ध जन्मेको देशबाट आउनुभएको भनेर हजुरलाई आदर सम्मान गराइदिएर आफै चकित पर्नु त्यही भनेको यस्तै ब्याङ्कमा हेर्नुहोस् हो त्यो पनि बसेँ त्यहाँ बसिसक्यो मतलब चाहिँ तर थाइल्यान्डका मान्छेहरू अलिक बिस्तारो बोल्नुहुन्छ कि मतलब इङ्ग्लिस धेरै नबोल्ने त्यहाँ पनि अब साँझ भएको गफसप गरेर मतलब चाहिँ म त यसरी आएको नि म यहाँको नि भन्दा चाहिँ जम्मै छ नि नेपाल छ नि छ नि उन आफ्नो मात्रै एउटा साँच्चीकै छु नि मतलब चाहिँ सम्मानको त्यो के अरे दृष्टिले हेर्छु कि मतलब भन्दा चाहिँ यो जम्मै हेर्दाखेरि भन्नुहोस् न यहाँ हाम्रो साँच्ची भन्नु अब यो त हामी मतलब चाहिँ हामी त कस्तो हुन्छ कति भाग्यमान मान्छे भने यस्तो देशमा जन्मे हेर्नु है अब जहाँ कि बुद्ध जन्म भन्नुहोस् कति भाग्य भन्नुहोस् न भाग्यमानी तर चाहिँ यो उनीहरूको जुन श्रद्धा मैले देखाएर मलाई गजुरा भनेको नि यस्तो हुँदो रहेछ तपाईँको त्यसै कारण चाहिँ हामी त सी कुन पुण्यले जन्मिएको हामी यहाँ है किन हामीले पनि मतलब के आदर उताबाट भयो नि किन बुद्ध यहाँ भन्नु अब यो अब यति संसारमा कति करोड जनता छ होइन हामी यहाँ जन्म पायो नि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमस्ते मेरो नाम कृषा चित्रकार हो मेरो हजुरबाको नाम बरलाम चित्रकार हो मेरो हजुरबाले गरेर मैले नेवारी भाषाको बारेमा धेरै कुरा सिकेछु उहाँले गरेर मैले पञ्चशील पनि सिकेछु धन्यवाद आजको तीर्थ सरनम कार्यक्रममा हामीले उपासक बलराम चित्रकारलाई प्रस्तुत गऱ्यौँ यस्तै गरी चतु परिषदमध्ये एक परिषदको बारे जानकारी लिएर आउने नै छौँ बोधी टेलिभिजन हेर्दै गर्नुहोला भवतु सब मङ्गलम